विक्रम सम्वत 1970 सालमा स्थापित श्रेष्ठ पाठशालाले नेपालको पहिलो कानुनी संस्थाका रूपमा सामान्य कानुनी लेखनहरूको अध्यापनबाट आरम्भ भएको नेपालको कानुनी शिक्षाको औपचारिक सुरुवात त तब भयो जब नेपालमा विक्रम सम्वत 2011 सालमा नेपाल ल कलेजको स्थापना भयो। स्थापनाको सुरुवातमा बीएल भनेर स्नातक तह मात्रै पढाइ हुने यो कलेजमा पछि आईएल र डिप्लोमा हुँदै आजको अवस्थामा आइपुग्दा ब्याचलरमा कानुन पढ्न पाउने दुईवटा कोर्स छन्। 5 वर्ष बीएलएलबी जुन +2 पछि नै पढ्न पाइन्छ भने 3 वर्ष एलएलबी जुन अरू फिल्डमा ब्याचलर पुरा गरेपछि मात्र पढ्न पाइन्छ। आउनुहोस् आजको यस भिडियोमा हामी चर्चा गरौँ 3 वर्ष एलएलबी भनेको के हो, कसले पढ्न पाउँछन्, यसको भर्ना प्रक्रिया के हो, प्रवेश परीक्षा कसरी लिइन्छ र त्यसको तयारी कसरी गर्ने। तपाईका यी सबै प्रश्नको उत्तर विस्तृतमा आजको यस भिडियोमा दिँदैछौँ। विधिको शासनलाई सर्वोपरि ठानेर कानुन जान्न खोज्ने, कानुन बुझ्न खोज्ने, कानुन पढ्न खोज्ने तपाईहरू सम्पूर्णलाई नमस्कार। अंग्रेजीमा एउटा भनाइ नै छ, इट इज बेटर टु बी लेट देन टु बी नेभर। कहिल्यै नहुनु भन्दा त ढिलै भए पनि सही। तपाईले खोजेको, रोजेको र चाहेको अत्यन्तै महत्त्वको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तपाईले उच्च शिक्षामा अन्य विषय पढिसकेपछि कानुन पनि पढ्न पाए हुन्थ्यो। कसरी पढ्ने होला, कहाँ पढ्ने होला, प्रवेश परीक्षामा नाम कसरी निकाल्ने होला, यी यावत प्रश्नहरू उब्जिएका होलान्। प्रश्नहरू नउब्जुन् पनि कसरी? राज्यको तेस्रो अङ्ग न्यायपालिका जसले राज्यमा विधिको शासन लागू गर्दछ, अन्यायमा परेकाहरूलाई न्यायको सुनिश्चितता गर्दछ, सरकार स्वेच्छाचारी भयो भने पनि त्यसो नगर्न आदेश गर्ने ल्याकत राख्दछ। तपाईँ हाम्रा दिनानुदिन जीवनसँग जोडिएका कानुनी बाधा अडचन, अधिकार र कर्तव्यबारे ज्ञान प्रदान गर्दछ। त्यस्तो महत्त्वको अङ्ग न्यायालय, संविधान र कानुनको औपचारिक अध्ययन नगरिकन त धेरै पो पछि परिने रहेछ त। कानुन नपढी भएन भन्ने हुटुटी तपाईका मनमा लागेको होला। त्यसो भए नेपालमा कानुन पढ्ने प्रक्रिया के छ त? अब यसबारे चर्चा गरौँ। पहिलो कुरा तपाईले के थाहा पाउन जरुरी छ भने नेपालमा ब्याचलर कानुन पढ्नका लागि दुईवटा कोर्स छन्, एउटा बीएलएलबी र अर्को एलएलबी। बीएलएलबी 5 वर्ष कानुनको ब्याचलर कोर्स हो भने एलएलबी 3 वर्ष त्यो पनि कानुनकै ब्याचलर कोर्स हो। त्यसो भए अब तपाईले पढ्न पाउने कोर्स कुन हो भनेर भन्दा, यदि तपाईले +2 मात्रै गर्नुभएको छ जुनसुकै विषयमा भने तपाईले पढ्न पाउने कोर्स भनेको 5 वर्ष बीएलएलबी हो। तर तपाईले ब्याचलर गरिसक्नु भएको छ भने अब तपाईले पढ्न पाउने कोर्स भनेको 3 वर्ष एलएलबी हो। अब बीएलएलबी भनेको के हो, यसको एक्जाम प्रोसेस कस्तो छ र यसलाई कसरी पढ्ने भन्ने विषयमा चाहिँ हामी यहाँ चर्चा गर्दैनौँ। किन भन्दा त्यसका लागि हामीले छुट्टै भिडियो बनाएका छौँ। त्यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले पाउन सक्नुहुन्छ। आज चाहिँ हामी विशेषतः एलएलबीको बारेमा छलफल गर्दैछौँ। त्यसो भए कतिलाई लाग्दो हो कि मैले पढाइ छोडेको धेरै भइसक्यो, पढ्न सक्ने हो कि होइन, मेरो त उमेर पनि धेरै भइसक्यो, त्यो तपाईँलाई लाग्न सक्छ। तर त्यसो होइन। किन भन्दाखेरि तपाईसँग जब कानुन पढ्ने दृढ इच्छाशक्ति छ, कानुन पढ्ने तपाईसँग उग्र चाहना छ र तपाईँले साँच्चीकै कानुनको क्षेत्रमा आफूले केही गर्ने अभिलाषा राख्नु भएको छ भने तपाईँले सजिलै यो पार गर्न सक्नुहुन्छ। त्यही भएर कानुन अझ तपाईँका लागि जानकारीका लागि के पनि भनौँ भन्दा, कानुन पढ्ने अधिकांश व्यक्तिहरू कि त सरकारी कर्मचारी कि त प्रहरी प्रशासन, यी विभिन्न क्षेत्रबाट आउने भएकाले उहाँहरूको त्यहाँ बढुवा चाँडै हुने भएकाले पनि उहाँहरूले पढ्न खोज्नुहुन्छ। त्यही भएर यहाँ कानुन पढ्नका लागि कुनै एउटा सीमित एज बार चाहिँ हुँदैन। अब त्यसो भए नेपालमा कानुनमा एलएलबीमा कानुन पढ्नका लागि तपाईँले एलएलबीको तयारी कसरी गर्ने र त्यसको एक्जाम प्रक्रिया के हुन्छ भन्ने विषयमा चाहिँ म यहाँ चर्चा गर्छु। नेपालमा 3 वर्ष एलएलबी 7वटा कलेजमा पढाइ हुन्छ। काठमाडौँको नेपाल ल क्याम्पस, पोखराको पृथ्वीनारायण क्याम्पस, धरानको महेन्द्र बहुमुखी क्याम्पस, नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पस, राजविराजको महेन्द्र विघ्नेश्वरी बहुमुखी क्याम्पस, बुटोलको बुटोल बहुमुखी क्याम्पस र वीरगञ्जको हरिखेतान बहुमुखी क्याम्पस। यी सबै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस हुन् भने वीरगञ्जको हरिखेतान क्याम्पस मात्रै त्रिवी सम्बन्धन प्राप्त क्याम्पस हो। अब यी क्याम्पसहरूमा कति विद्यार्थीले पढ्न पाउँछन् त, त्यसबारे चर्चा गरौँ। काठमाडौँ भिरकुटी मण्डपको नेपाल क्याम्पसमा 600वटा सिट सङ्ख्या छ भने अन्य आङ्गिक क्याम्पसमा 300वटा र हरिखेतान वीरगञ्जमा 200वटा सिट सङ्ख्या छ। त्यसमा पनि टोटल विद्यार्थीहरूको सिट सङ्ख्यामा 20% विद्यार्थीहरू भने कोटाबाट ल्याउने चलन छ। त्यो भनेको प्रवेश परीक्षामा नेपाल क्याम्पस काठमाडौँका लागि हो भने तपाईँ मेरिट लिस्टमा 480 जना विद्यार्थीभित्रको लिस्टमा पर्नुपर्छ भने
300 सिटवाला कलेजमा 240 र 200 सिटवालामा 160 विद्यार्थीको लिस्टमा तपाईँको नाम पर्नै पर्छ, अनि मात्र तपाईँको कानुन पढ्ने सपना साकार हुन सक्छ। एलएलबी को पढाइ विभिन्न कलेजमा हुने भए पनि त्रिभुवन विश्वविद्यालय कानुन संकायले भने सबै कलेजका लागि एउटै प्रवेश परीक्षा लिन्छ र एउटै प्रश्नपत्रबाट प्रश्नहरू सोध्छ। माथिका विभिन्न कलेजहरूमा तपाईँले इक्जाम फर्म भर्नुभएको छ भने ती विभिन्न कलेजहरूमा तपाईँले इक्जाम एटेन्ड गर्न पाउनुभयो र इक्जाम एटेन्ड गर्दाखेरि जब रिजल्ट पब्लिस हुन्छ त्यो बेलामा यदि तपाईँको नाम 480 जना विद्यार्थीभित्र पर्यो भने तपाईँ काठमाडौँमा आएर पढ्न पाउनुभयो नेपाल ल क्याम्पसमा। तर होइन म सम्बन्धित कलेजमा जहाँ तपाईँले प्रवेश परीक्षा दिनुभएको थियो त्यही पढ्छु भन्न चाहनुहुन्छ भने तपाईँ सम्बन्धित कलेजमा गएर पढ्न पाउनुहुन्छ। अब नेपालमा एलएलबी इन्ट्रान्सको इक्जाम प्याटर्न चाहिँ कस्तो हुन्छ त्यसबारेमा चर्चा गर्छौँ। एलएलबी प्रवेश परीक्षा 100 पूर्णाङ्कको हुन्छ। त्यसमा 12वटा प्रश्नहरू सोधिन्छन्, जसमध्ये तपाईँले 10वटा प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ र प्रत्येक प्रश्नको पूर्णाङ्क 10 हुन्छ। 2टा प्रश्न भने तपाईँले छोड्न पाउनुहुन्छ। प्रश्नहरू अङ्ग्रेजीमा सोधिन्छन्, तर त्यसको उत्तर भने तपाईँले अङ्ग्रेजी वा नेपाली आफूलाई जुन ठिक लाग्छ त्यसैमा तपाईँले आफ्नो उत्तर लेख्न सक्नुहुन्छ। तर कुनै प्रश्नको उत्तर अङ्ग्रेजीमा र कुनै प्रश्नको उत्तर नेपालीमा चाहिँ नलेख्नुहोस्। सकेसम्म कि त अङ्ग्रेजीमा लेख्नुहोस् कि त सबै नेपालीमा लेख्नुहोस्। अब त्यसो भए कुन कुन टपिकबाट कस्ता कस्ता प्रश्नहरू सोध्छ त्यसबारेमा अझै चर्चा गरौँ। प्रश्नहरू 2टा सब्जेक्टबाट सोधिन्छ। पहिलो टपिक हो नेपालको संविधान र दोस्रो टपिक हो विधिशास्त्र। नेपालको संविधानबाट 6वटा प्रश्नहरू सोधिन्छ भने त्यसमध्ये तपाईँले 5वटा प्रश्नहरू हल गर्नुपर्ने हुन्छ। त्यसै गरी विधिशास्त्रबाट पनि 6वटा प्रश्नहरू सोधिन्छ र त्यसमध्ये पनि 5वटा प्रश्नहरू हल गर्नुपर्ने हुन्छ। अब आउनुहोस्, त्यसो भए नेपालको संविधानबाट कस्ता खालका प्रश्नहरू सोध्छ त्यसबारेमा चर्चा गरौँ। नेपालको संविधान कसरी पढ्ने, के पढ्ने भन्ने बारेमा त मैले यसअघि एउटा भिडियो बनाइसकेको छु, जसको लिङ्क तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा गएर पाउन सक्नुहुन्छ। त्यसो भए अब नेपालको संविधानबाट इन्ट्रान्स इक्जाममा प्रश्नहरू कसरी सोध्छ त त्यो कुरा चाहिँ अब विभिन्न प्रश्नहरू हेरेर एकचोटि हामी बुझ्ने प्रयास गरौँ है त। जस्तो कि यसमा सोध्न सक्ने सम्भावित प्रश्नहरू के हुन सक्छन् भन्दा, वाइ कन्स्टिट्युसन इज रिगार्डेड एज मेन ल अफ ल्यान्ड, एक्सप्लेन। संविधानलाई किन मूल कानुन भनिएको हो व्याख्या गर्नुहोस्। अर्को प्रश्न हुनसक्छ, वाट आर द फिचर्स अफ स्टेट अफ नेपाल स्टेटेड अन्डर आर्टिकल 4 अफ द कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानको धारा 4 मा व्यवस्था गरिए बमोजिम नेपाल राज्यका विशेषताहरू के हुन् भनेर पनि सोध्न सक्यो। अर्को प्रश्नको रूपमा तपाईँलाई वाट आर द फ्रिडम ग्यारेन्टिड बाई द कन्स्टिट्युसन अफ नेपाल अथवा नेपालको संविधानले सुनिश्चित गरेका स्वतन्त्रताहरू के हुन् भनेर पनि प्रश्न सोध्न सक्यो। अर्को प्रश्नको रूपमा तपाईँलाई पोइन्ट आउट द कम्पोजिसन अफ जुडिसियल काउन्सिल अन्डर आर्टिकल 153 अफ द कन्स्टिट्युसन अफ नेपाल भनेर यो नेपालको संविधानको धारा 153 मा व्यवस्था गरिए बमोजिम न्याय परिषदको चाहिँ संरचना कस्तो छ त्यसको बारेमा उल्लेख गर्नुहोस् भनेर पनि प्रश्न सोध्न सक्यो। त्यसै गरी वाट आर द 3 क्वालिफिकेसन्स टु बिकम प्रेसिडेन्ट अन्डर आर्टिकल 64 अफ द कन्स्टिट्युसन अफ नेपाल भनेर यो नेपालको संविधानको धारा 64 अनुसार राष्ट्रपति बन्नका लागि चाहिने योग्यताहरू के हुन् यसबाट पनि प्रश्न सोध्न सक्यो। त्यसै गरी राइट सर्ट नोट अन द राइट टु सोसल जस्टिस इनन्सिएटेड इन आर्टिकल 42 अफ द कन्स्टिट्युसन अफ नेपाल भनेर यो नेपालको संविधानको धारा 42 मा उल्लेख गरिएको सामाजिक हकबारे लेख्नुहोस् भनेर पनि प्रश्न सोध्न सक्यो। यसरी संविधानका प्रावधानहरू विभिन्न धाराबाट विभिन्न भागहरूबाट तपाईलाई संविधानसँग सम्बन्धित प्रश्नहरू सोध्न सक्छ। अब म यहाँ तपाईलाई संविधानसँग सोधिने प्रश्नहरू हल गर्नका लागि सबै प्रश्नहरू तपाईले हल गर्न सक्नुहोस् भनेर म यहाँ विशेष टिप्स के पनि दिन्छु भन्दा, भन्नलाई नेपालको संविधानबाट प्रश्नहरू सोधिने भनेको छ, तर तपाईलाई सोध्ने बेलामा संवैधानिक कानुनबाट पनि 1-2टा प्रश्नहरू तपाईले थाहा नै नपाउने गरी त्यहाँ दिएका हुन्छन्। अब त्यो संवैधानिक कानुनका प्रश्नहरू तपाईले हल गर्नका लागि संवैधानिक कानुन बारेमा पनि अलिअलि जानकारी लिनुहोस्। संविधानको विभिन्न थ्योरिटिकल पार्टलाई अलिअलि तपाईले एनालाइज गर्न सक्ने आफूलाई त्यो क्षमता बिल्डअप गर्नुहोस्, ताकि तपाईले कुनै पनि प्रश्नहरू छोड्ने अवस्था नआओस्, तपाईलाई सबै प्रश्नहरूको सही उत्तर आओस्। अब त्यस्ता संवैधानिक कानुनसँग सम्बन्धित कस्ता प्रश्न सोध्छ भनेर यदि हामीले हेर्ने हो भने तपाईलाई स्क्रिनमा देखाएको छु कि संवैधानिक कानुनहरूबाट यस्ता यस्ता खालका प्रश्न सोध्न सक्छ है भनेर। जस्तो कि लिस्ट द 3 सोर्सेस अफ कन्स्टिट्युसनल ल इन प्रायोरिटी अर्डर भनेर यो प्राथमिकताका अनुसार संवैधानिक कानुनको 3वटा स्रोतको उल्लेख गर्नुहोस्। अब यो कुराहरू हाम्रो संविधानमा उल्लेख गरेको हुँदैन, तर यसको उत्तर जान्नका लागि चाहिँ तपाईले
नेपालको संविधान मात्र हेरेर हुँदैन, तपाईँले संवैधानिक कानुनबारे पनि अलिअलि जानकारी राख्नुभयो भने तपाईँले यो प्रश्नको हल गर्न सक्नुहुन्छ। त्यसैगरी व्हाट डु यु मिन बाई जुडिसियल रिभ्यू अफ एडमिनिस्ट्रेटिभ एक्सन एक्सप्लेन भनेर यो प्रशासकीय काम कारबाहीको न्यायिक पुनरावलोकन भन्नाले के बुझिन्छ उल्लेख गर्नुहोस् भनेर यसरी यो कन्स्टिट्युसनल लको पार्टबाट पनि यसरी सोधिएको छ। जस्तो अर्को प्रश्न के पनि सोध्न सक्छ भन्दा प्रेसिडेन्ट इज अ नोमिनल हेड एन्ड इट एक्ट्स अन द एडभाइस अफ क्याबिनेट काउन्सिल अफ मिनिस्टर एक्सप्लेन वाइ भनेर राष्ट्रपति भनेको मन्त्रीमण्डलको सल्लाहमा काम गर्ने आलङ्कारिक पद हो, व्याख्या गर्नुहोस् भन्ने कुरा चाहिँ फेरि अझ यो संवैधानिक कानुन अथवा यो क्याबिनेट सिस्टम प्रणाली जुन छ हामीले नेपालले फलो गर्दै आएको वेस्टमिनिस्टर प्रणाली सिस्टम अफ गभर्नेन्स जुन छ, अब यसलाई आधार मानेर पनि तपाईँले सोध्यो। यो भनेको तपाईँलाई संविधान नेपालको संविधानमा यी कुराहरू उल्लेख गरिएको हुँदैन, यी कुराहरू तपाईँलाई नेपालको संविधान नभएर यो कन्स्टिट्युसनल ल अन्तर्गतबाट चाहिँ यी प्रश्न सोधेको छ। यसबारेमा पनि तपाईँले अलिअलि जानकारी राखिराख्नुपर्ने हुन्छ। नेपालको संविधानबाट के कस्ता प्रश्नहरू सोध्छ र तिनीहरूको तयारी कसरी गर्ने भन्ने बारे हामीले तपाईँलाई जानकारी दिइसकेपछि अब विधिशास्त्रबाट चाहिँ के कस्ता खालका प्रश्नहरू सोध्छ त अब त्यसको बारेमा पनि हामी केही चर्चा गरौँ। विधिशास्त्रमा तपाईँलाई विभिन्न विषयमा प्रश्नहरू सोध्ने गर्छ, जस्तो कि कानुनको परिचय, विधिशास्त्रको परिचय र सम्प्रदाय, कानुनको स्रोत, सम्पत्ति सम्बन्धी अवधारणा, न्याय सम्बन्धी व्यवस्था, हक र अधिकार, भोग र स्वामित्व तथा व्यक्ति र व्यक्तित्व। यिनै शीर्षकहरूबाट तपाईँलाई 6वटा प्रश्नहरू सोध्छ र 6वटा मध्ये तपाईँले 5वटाको हल गर्नुपर्ने हुन्छ। त्यसो भए अब यी विधिशास्त्रबाट सोध्ने प्रश्नहरूको चाहिँ नमुना के कस्ता छन् त त्यसबारेमा चाहिँ हामी चर्चा गरौँ। पहिलो प्रश्नको रूपमा व्हाट डु यु मिन बाई जुरिस्प्रुडेन्स ब्रिफली डिस्कस भनेर तपाईँलाई विधिशास्त्र भनेको के हो विस्तृतमा व्याख्या गर्नुहोस् भनेर यो विधिशास्त्रबाट प्रश्न सोध्न सक्यो। अर्को प्रश्न डिफ्रेन्सिएट बिट्विन ल एन्ड मोरालिटी, कानुन र नैतिकता बीचको फरक छुट्याउनुहोस् भनेर तपाईँलाई यो प्रश्न पनि सोध्न सक्यो। अर्को कस्टम इज सोर्स अफ ल ब्रिफली एक्सप्लेन, प्रथा कानुनको स्रोत हो विस्तृतमा व्याख्या गर्नुहोस् भनेर यसरी तपाईँलाई विधिशास्त्रभित्र कस्टमको प्रश्न पनि सोध्न सक्यो। त्यसै गरी राइट सर्ट नोट्स अन लिगल पर्सन, कानुनी व्यक्तिको बारेमा वर्णन गर्नुहोस् भनेर तपाईँलाई यो जुरिस्प्रुडेन्सभित्रबाट त्यो प्रश्न पनि सोध्न सक्यो। र वाट आर द कम्पोनेन्ट्स अफ प्रिन्सिपल अफ नेचुरल जस्टिस ब्रिफली मेन्सन भनेर यो प्राकृतिक न्यायको सिद्धान्तका अवयवहरू के हुन् भनेर पनि तपाईँले प्रश्न सोध्न सक्यो। त्यसै गरी प्रपर्टी इज नथिङ बट अ बन्डल अफ राइट्स एक्सप्लेन भनेर सम्पत्ति भनेको केही होइन तर अधिकारहरूको समूह हो, व्याख्या गर्नुहोस् भनेर यो प्रश्न पनि तपाईँलाई विधिशास्त्रभित्रबाट सोध्न सक्यो। ल इज कमान्ड अफ सोभरेन ब्रिफली एक्सप्लेन भनेर कानुन भनेको सम्प्रभुको आदेश हो, व्याख्या गर्नुहोस् भनेर विधिशास्त्रभित्रबाट यो प्रश्न पनि तपाईँलाई सोध्न सक्यो। यसरी तपाईँलाई विधिशास्त्रबाट पनि विभिन्न प्रश्नहरू सोध्ने गर्छ। त्यसो भए अब प्रश्नपत्रको नमुना कस्तो होला त भन्ने यदि तपाईँको जिज्ञासा छ भने त्यो पनि हामीले स्क्रिनमा देखाएका छौँ कि एलएलबीका लागि यस्ता खालका चाहिँ प्रश्नहरू सोध्न सक्छ भनेर तपाईँले यी प्रश्नहरूलाई आधार मानेर आफ्नो तयारी गर्न सक्नुहुन्छ। यी प्रश्नहरू देखाएका प्रश्नहरू सबै नै सोध्छ भन्ने होइन, तर यिनलाई चाहिँ आधार मानेर तपाईँले पढ्नुभयो भने तपाईँलाई इक्जाममा इन्ट्रान्स इक्जाममा चाहिँ बसेर प्रश्नपत्र हल गर्नलाई अप्ठ्यारो पर्दैन। तपाईँले सबैको जानकारी पहिले लिइसके पछाडि तपाईँलाई अझ सहज हुन्छ भन्ने हिसाबले चाहिँ यी स्क्रिनमा देखाएका प्रश्नहरू तपाईँले तयारी गर्नुभयो भने तपाईँलाई अझ सजिलो हुन्छ। एलएलबीको प्रवेश परीक्षाको सामान्य जानकारीका लागि हामीले तपाईँलाई यति नै कुरा बतायौँ। अब तपाईँले प्रश्नहरू कसरी सोध्छ, त्यो प्रश्नहरूको उत्तर के हुन्छ, कुन प्रश्नलाई कसरी समाधान गर्ने भन्ने यदि तपाईँसँग जिज्ञासा छ भने त्यसलाई हामीले अर्को भिडियोमा कभर गर्नेछौँ। तपाईलाई कुनै प्रश्नहरू छ यो भिडियो सम्बन्धी र अन्य इन्ट्रान्स एक्जाम सम्बन्धी कुनै पनि प्रश्नहरू तपाईँको मनमा उठेका छन् भने तिनलाई हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र अन्य अरू भिडियोको लागि यही इन्ट्रान्स एक्जामसँग सम्बन्धित अन्य भिडियोको हेल्पका लागि चाहिँ तपाईँले हाम्रो यो डिस्क्रिप्सन बक्समा गएर त्यहाँ विभिन्न लिङ्कहरू पनि छन्, त्यसलाई पनि तपाईँले आधार मानेर हेर्न सक्नुहुन्छ। अब यसबारे हामीले आजको भिडियोमा यति नै गर्छौँ। तपाईँलाई कानुनसँग सम्बन्धित अन्य कुनै पनि भिडियो आवश्यक छ, अन्य कुनै विषयमा आफूलाई यो भिडियो भइदिएको भए सहयोग हुन्थ्यो भन्ने यदि तपाईँलाई लागेको छ भने त्यो पनि तपाईँले हाम्रो यो भिडियोको कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हामी हरदम तयार छौँ त्यो कुरालाई सम्बोधन गर्नका लागि। त्यसैले विधिको स्थापनार्थ तपाईँले राज्यमा एउटा सुसूचित नागरिक हुनका लागि तपाईँले कानुनको जानकारी लिइराख्नुहोस् र त्यो जानकारी लिनका लागि हाम्रो यो युट्युब च्यानलमा जोडिराख्नुहोस्, सब्सक्राइब गरिराख्नुहोस्, किनकि कानुनको अज्ञानता क्षम्य हुँदैन। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज।